हामीले बनाएका यी छवटा मापदण्डहरूलाई उम्मेदवार छनौटको सन्दर्भमा पार्टीले ध्यान दिन्छ। यसको विधि हामीले तय गरेका छौँ। आठ नम्बर वडाको वडा अध्यक्ष छान्ने विधि वडा कमिटीको बैठक बस्छ। तपाईँ टोल कमिटीका साथीहरूले दिएका सुझावहरूलाई वडा कमिटीले मनन गर्छ अनि दुईजना के अरे एकजना महिलासहित तिनजना साथीहरूलाई सिफारिस गर्छ। एकजना महिला भनेको न्यूनतम हो, दुईजना महिला पनि हुनसक्छ, तिनैजना महिला पनि हुनसक्छ वडा अध्यक्षको निम्ति। र सदस्यको सन्दर्भमा पनि चारजना सदस्यका हकमा त्यही अनुसारको रेसियोमा महिला सदस्यको हकमा एकजना पुरुषसहित दुईजना महिला, दलित महिला सदस्यको हकमा एकजना पुरुषसहित दुईजना, अन्य सदस्यको हकमा एकजना महिलासहित अन्य दुईजना, यो मोडालिटीमा तपाईँले सिफारिस गर्नुहुनेछ। तपाईँले गरेको सिफारिसमा नगर कमिटीले आवश्यक परे थप सुझाव सिफारिस दिनेछ। त्यस पछाडि पार्टीको जिल्ला कमिटीले वडा अध्यक्ष र सदस्यको कसलाई टिकट दिने भन्ने कुरा टुङ्ग्याउँछ। मेयर उपमेयरको सन्दर्भमा नगर कमिटीले मापदण्ड अनुसार अहिलेकै विधिलाई अपनाउने छ र एकजना महिला सहित तिनजना मेयरमा उपमेयरमा पनि त्यही मोडललाई नगर कमिटीले सिफारिस गर्छ। जिल्ला कमिटीले थप सुझाव सहित सिफारिस गरेपछि प्रदेश कमिटीले टुङ्ग्याउँछ। यो विधि हामी अपनाउँछौँ। त्यसो हुँदाखेरि उम्मेदवारको बारेमा तपाईँले कुनै दुविधा राख्नु परेन। पार्टीले ठिक मान्छे उम्मेदवार दिन्छ, सही मान्छे उम्मेदवार दिन्छ, चुनाव जित्ने मान्छे उम्मेदवार दिन्छ, विकासको लहरलाई अझ तीव्र गतिमा अगाडि बढाउने मान्छेलाई उम्मेदवार दिन्छ। तपाईँहरू ढुक्काउनुहोस्। अब हामी आउँदो चुनावमा के कुरा गर्छौँ? हामीले अघिल्लो वर्ष तिनै तहको सरकारले गरेका राम्रा उपलब्धिहरूलाई जनताको बिचमा व्यापक लैजान्छौँ। अन्य पार्टीले हाम्रो पार्टी विरुद्ध गरेका जाल साँची षड्यन्त्रको भण्डाफोर गर्छौँ। अन्य पार्टीले गरेका नराम्रा कामको जनताको बिचमा लैजान्छौँ। यसपालि जनादेश कि परमादेश, जनताको लोकतन्त्रलाई सुदृढ गर्ने कि सेटिङवाला गठबन्धनलाई कायम गर्ने, नेकपा एमालेको माध्यमबाट राष्ट्रियता र जनजीविकाका सवाललाई सुदृढ गर्ने कि काङ्ग्रेसको नेतृत्वमा हुने गठबन्धनबाट भ्रष्टाचार, कुशासन र अनियमिततालाई अगाडि बढाउने, केपी ओलीको समृद्ध नेपाल र सुखी नेपालीको अभियानमा चलाएको लोकप्रिय सरकार, यो प्रदेशमा डोरमणि पौडेलले चलाएको लोकप्रिय सरकार, यो नगरपालिकामा वासुदेव थापाको नेतृत्वमा भएको लोकप्रिय नगरपालिका अनि यो वडामा किरण थापाको नेतृत्वमा भएको लोकप्रिय वडा, त्यो छान्ने कि त्यसको विकल्पमा बनेको अहिलेको देउवा सरकार। धेरै उदाहरण दिनै पर्दैन, 10 किलोमिटरको यात्रामा 10 टा खर्च गरेर हेलिकप्टर चढ्ने काङ्ग्रेसका नेताहरूले हामीलाई सुशासनको कुरा सिकाउन थालेका छन्। आज हामीले राखेको बैङ्कको पैसा हामी झिक्न नसक्ने अवस्थामा पुगेका छौँ। बैङ्कसँग पैसा छैन, महँगी एमालेको पालामा 2.4% उधारले बढेको थियो, अहिले 7.8% उधारले महँगी बढेको छ। हप्ता पछि पेट्रोल पदार्थको मूल्य बढ्छ। कुशासन, भ्रष्टाचार, अनियमितता सरकारका मन्त्रीहरू अहिले जनताको घेरामा पर्न थालेका छन्। सिंह देखाउँदै न्यु खोज्दै मनराको फाँटमा छोडेको साह्रै जस्तो अहिलेका मन्त्रीहरूको फुर्ती देखिन थालेको छ। यो सब फुर्तीलाई तलाउनको निमित्त नेपाली जनता तयार छन्, नेकपा एमाले तयार छ। हो, यही कुरा हामी घोषणा पत्र मार्फत तपाईँको सामु प्रतिबद्धता जनाउनेछौँ। आउँदो वैशाख 9 गते नेकपा एमालेको स्थापना दिवस छ। त्यो स्थापना दिवस पार्टी जिल्ला कमिटीले जिल्लामा आयोजना गर्नेछ। त्यो स्थापना दिवसमा नेकपा एमाले ज्येष्ठ नागरिकहरूलाई, वृद्ध बाबाआमालाई सम्मान गर्नेछ। किनभने हिजो मनमोहन अधिकारीले दिएको 100 रुपियाँ आज केपी ओलीले 4000 पुर्याउनु भएको छ महिनाको भत्ता। यदि परमादेशबाट सरकार फेरेको थिएन भने हामी 5000 पुर्याउने थियौँ। नगर कमिटीले त्यो कार्यक्रमको आयोजना गर्नेछ।
एउटा ज्येष्ठ नागरिकले सम्मान गर्छौं, दोस्रो हामी घोषणा पत्र सार्वजनिक गर्छौं। केन्द्रमा कमरेड ईश्वर पोखरेलको नेतृत्वमा बनेको समितिले घोषणा पत्रको दस्तावेज यो मसान्तभित्र चैत मसान्तभित्र बुझाउनेछ। त्यस पछाडि हामी वैशाख 9 गते हाम्रा पार्टीका सद्य अध्यक्ष कमरेड केपी ओली मार्फत देशभरि भर्चुअल माध्यमबाट एकैचोटि घोषणा पत्र सार्वजनिक गर्नेछौँ। तपाईँको ओडामा यो ओडामा हामी अब 5 वर्ष के गर्छौँ यो कुरा ओडा कमिटीको आयोजनामा तपाईँहरूले प्रतिबद्धता जनाउनु हुनेछ।